छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमितको संख्या दैनिक 3 लाख भन्दा बढी छ। नेपालमा दैनिक 2500 भन्दा बढीको संख्यामा कोरोना संक्रमित दर बढ्दैछ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी रोकथामका लागि विश्व स्वास्थ्य संगठनले जारी गरेको स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। सरकारले 25 जना भन्दा बढी भेला भई कुनै पनि भेटभाट जन्य कार्यक्रम नगर्न बताउँदै आएको छ। तर हजारौंको संख्यामा होलहोज्जतको गतिविधि भने अति प्रभावित भनिएको उपत्यका सहितका विभिन्न जिल्लामा जारी नै छ। छिमेकी मुलुक भारतमा कोरोना महामारी नियन्त्रण बाहिर गइसकेको अवस्थामा नेपालमा पनि देखिएको चरम लापरवाहीले आगामी दिनमा ठूलो संकट आउन सक्ने चिन्ता स्वास्थ्य कर्मीहरूलाई बढेको छ। अब अहिले चाहिँ अब अस्पतालहरू मलाई जहाँसम्म लाग्छ एक वर्षभित्रमा कुनै नौलो नयाँहरू थपेको चाहिँ मैले देखिँदैन। र पहिला पनि कतिपय मानिसहरू चाहिँ अब उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था थियो। र अहिले अब भाइरस झन् आक्रामक भइरहेको अवस्थामा चाहिँ थप मानिसहरू यो लहर सुरु हुँदाखेरि नै लगभग अस्पताल भरिभरा भएको हुनाले आगामी दिनहरूमा चाहिँ यो अस्पताल को जुन एउटा उपचार गर्नुपर्ने जुन एउटा हुन त अब यो नागरिक अब एउटा हक पनि भनिन्छ, तर पनि भन्दा भन्दै ठाउँहरू नपाएर उपचार गर्ने अवस्था सिर्जना नभएर र उपचार गरेपछि राम्रो हुने बिरामी पनि मर्न सक्ने सम्भावना चाहिँ आगामी देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर सरकार अथवा नागरिक सबैजना मिलेर मात्र यसको नियन्त्रण गर्न हामी सफल हुन्छौँ। टेकु स्थित शुक्रराज ट्रोपिकल तथा सर्वारोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले सरकारका निर्देशनहरू कार्यान्वयन गराउने पक्षहरूले थप सजगताका साथ स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाउन सके समाजमा पनि सकारात्मक छाप पर्ने बताएका छन्। सरकारले कोरोना नियन्त्रणका लागि अपील गरेको निर्देशिका पालना नभएको प्रति डाक्टर पुनले चिन्ता व्यक्त गरे। नागरिक जति जिम्मेवार छ सरकार पनि त्यति नै जिम्मेवारी हुनुपर्छ, सरकार जति छ नागरिकले पनि हुनु, यो दुईवटाको यदि केही गरी चाहिँ सङ्गम भएन भने फेल खान्छ, यो फेलै खान्छ। सरकारले मात्र गरेर नागरिकले नमाने पनि फेल खान्छ, र नागरिकले मात्र गरेर सरकारले त्यसमा चाहिँ थप सुविधा समन्वयको कार्यको चाहिँ गरेन भने त्यहाँ पनि फेल खान्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुवैको मिलेन नि हुँदैन। अब तपाईँ हामीलाई थाहा छ केही दिन अगाडिसम्म ठुल्ठुला मानिसहरू जम्मा हुने खालको उत्सवहरू थिए। अब सरकारी पनि पक्षमा तपाईँ हामीले जहिले पनि समाचारमा हेर्दाखेरि 25 देखि 50 100 भन्दा बढी मानिसहरू चाहिँ सँगै बसेर देखिन्थे होइन, एउटा कुनै कार्यक्रम सभा सम्मेलन जुलुस यस्तै कुराहरू देखिन्थ्यो। अब यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ सरकारको पक्षबाट पनि एउटा नमुना बनिदिनु पर्यो। कोरोना महामारीले भयावह रूप लिएकै अवस्थामा हजारौंको उपस्थितिमा बिस्किट जात्रा भयो। धार्मिक सांस्कृतिक र सामाजिक जनजीवनमा कोरोना बारेको सचेतना बढ्न नसक्दा कोरोना भाइरसको जोखिम थप निम्तियो। पछिल्लो समय हजारौंको खचाखच उपस्थितिमा बिस्किट जात्रा सम्पन्न भयो। यससँगै शीर्ष राजनैतिक दलहरूले पनि संयमको संख्यामा विभिन्न कार्यक्रम सभा समारोह गर्ने क्रम जारी नै छ, जहाँ कुनै पनि भौतिक एवं सामाजिक दूरी समेत कायम गरिएको छैन। अब हुँदा हुँदा अब सरकारले आदेश दिएपछि एउटा त आदेश दियो सरकारले पालना गर्नुपर्छ, हामी सबैले पालना गर्नुपर्छ, चाहे त भूतपूर्व प्रधानमन्त्री होस् जोसुकै होस्। दोस्रो कुरा आदेश पालन नगर्नुपट्टि सरकारले कारवाही गर्नुपर्छ, त्यो पनि नहुने अनि कि आदेशको अर्थ हो, आदेशको अर्थ भनेर भन्नुहोस् त। त्यसैले यस्तो नचाहिने कुरा चाहिँ गर्नु हुँदैन। जस्तो एक्जाम्पल दिलाउने न कहिले कहिले कोर्टले पनि नचाहिने हुँदैन। बिस्किटको यात्रा कुरा गरौँ, महामारी आइसक्यो, अस्ति मात्रै बिस्किट यात्रा भएको छ, अनि हामीले पनि भन्यौँ बाबु यो यसमा मनाओ, पर्व मनाओ, यात्रा होइन। धर्म संस्कृति बचाउनु हो भने पर्व मनाओ, धर्मगुरुहरू बस्छ त्यहाँका, चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ बस्छ, सरकार बस्छ। अब सिडिओले पनि बन्द गरेर भनिदियो, आदेश दियो, त्यो हुन सकेन, आखिर सरकार इज्जत गयो। उतापट्टि चाहिँ त्यो आदेश दिनै नहुने थियो, उसले त बसेर छलफल गरेर गर्नुपर्थ्यो, खास गरिकन त्यहाँ पण्डितहरू पुजारीहरू जुन छन् त्यो बिस्किट यात्राको जान्ने बुढापाकाहरू पूजा माने त्यहाँका चाहिँ प्रख्यात चाहिँ अब धार्मिक गुरुहरू सल्लाह लिनु पर्थ्यो, त्यो नगरेकै गरेँ। आखिर बिस्किट यात्रा त भयो, यात्रै भयो, आखिर भन्नुहोस् त मलाई त्यो यात्रामा ढुङ्गा मुढा भोगी भएन, अनि त्यही हो हाम्रो धर्म संस्कृति। जनसङ्ख्या धेरै भएका देशहरू चीन र बेलायत कोरोना महामारी नियन्त्रण गर्न सफल भइरहेका छन्। यसै गरी जनसङ्ख्या
थोरै भएको भुटानले पनि कोरोना नियन्त्रण गरेको छ तर युरोप जर्मन र ब्राजिल जस्ता मुलुकहरूमा कोरोना नियन्त्रण हुन सकेको छैन यस्तै हालत भारत र नेपालको पनि बन्दै गएको छ कोरोना परीक्षण खोपको प्रभावकारी रूपमा विस्तार एवं स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइएको देशमा कोरोना नियन्त्रण भएको छ तर भारतको दिल्लीमा जस्तै नेपालमा पनि मनपरी तन्त्र बढ्दै गएसँगै यसले आगामी दिनमा संकट निम्त्याउने खतरा बढेको छ भारतमा पनि 2 महिना अगाडिसम्म त निकै कम भएको थियो हामी कहाँ पनि कम भएको थियो अनि उनीहरू पनि निकै चाहिँ अब हामीले कोरोनासँग जित्यौँ भन्ने किसिमको कुरा आइरहेको थियो कि र हामी कहाँ पनि त्यो अवस्था थियो अचानक उनका बढ्यो उनका त्यो बढ्यो म्युटेसन त आएको हो त्यो म्युटेसन मात्रै बढ्यो होइन मुख्य कुरा हामीले के बुझ्नुपर्छ भने हामीले जहिले जान्दाखेरि पपुलेसन भारतको पपुलेसन देख्नुभयो कस्तो घना पपुलेसन छ र फेरि त्यहाँ अनुशासन छैन चाइनामा त्यत्तै घना पपुलेसन तर अनुशासन सरकार कडा डिक्टेटरसिप छ त्यहाँ भारतको र चाइनाको कम्पेयर गरौँ चाइनाले कसरी कन्ट्रोल गर्न सक्यो त्यही पपुलेसनमा भारतमा त्योभन्दा कम पपुलेसन छ त्यही पनि घना पपुलेसन छ यिनको त्यहाँ चाहिँ हुनुसक्छ किनभने तपाईँ देखिहाल्नुभयो 2 महिना अगाडिसम्म या हेऱ्यो भनेदेखि भारतमा आरामसँग मान्छेको भिडभाड छ रेलमा ऊ यात्रा देखिन्छ मास्क लगाएको छैन दुरी त कुरै छैन भन्दाखेरि मैले त भने बाप रे बाप यस्तो छाडा छन् तिनीहरू भन्दा नि हो गरिब पपुलेसन अब दैनिकीको लागि पनि मार्केटमा जानै पर्यो आफ्नो रोजगारको लागि मार्केट जानै पर्यो जस्तै हाम्रो र युरोपको फरक छ यसरी दोस्रो चरणको कोरोना भाइरसको महामारीले भयावह रूप लिँदै गर्दा देशका राजनीतिक दल र सरकारले निकै व्यवस्था गरेको छ सबैलाई आआफ्नो दुनो सोझाउने झमेलाले कोरोना महामारीबाट हुन सक्ने क्षतिप्रति नजर अन्दाज गरिएको छ राजधानी लगायत देशैभरका अस्पतालहरू भरिँदै गएको अवस्था छ देशका दूर दराजका कतिपय अस्पतालमा सय अभाव हुँदै गएको छ सरकार शीर्ष राजनीतिक दलहरू यति बेला कोरोना महामारी नियन्त्रणका लागि गम्भीर बन्न आवश्यक छ अन्यथा नेपालमा पनि कोरोना महामारी नियन्त्रण भन्दा बाहिर जाने संकेत देखा पर्दै गएको छ क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ